आजको दिन हो नि रमाइलो रात थियो, छेत्रीको जात माया गर्छ सबैलाई, हात दिए साथ दिन्छ, लात दिए काट दिन्छ, झापुमा छुतेरो गालामा यही हातले भाङ्दो तुरो खाँदैन, एउटा बियर भए पुग्छ, अरू केही चाहिँदैन, जसले जेसुकै भने पनि मलाई बाल लाग्दैन, आफ्नो काम पुरा गर्छु, मलाई यति भए पुग्छ, त्यस्ता कुकुरसँग नबोल्न, भुक्नेले भुक्छ, थुक्नेले थुक्छ, त्यसैले भन्दैछु राम्रोको सङ्गत गर, राम्रो बाटोमा हिँड, पहिला आफ्नो आमा बाउको सोच के छ त्यसलाई पुरा गर, अनि अरूको साथी चिर। उमेरो यो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागे भागे घरमा आमा बुवालाई ढाकी, मन र मान तयार एकअर्काको लागि, सँगै सधैँ बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबै नजाने यदि एउटा बिरामी, जे पनि बाने हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सर्का सोध्यो ओइ खाने, मैले पनि ताने सरको छैन माने, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, यसरी नै कुलतमा फसियो जानी नजानी, गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि उस्तै कहिले रहेनौँ हामी, नहोर्न सँगै आज तर म तर, तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले, यसरी नै लागु पदार्थमा डुब्दै गयौ, हामीले खराब निर्णय परिणामको शिकार भयौ, कतिलाई कुट्यौ लुट्यौ, कतिलाई ठग्यौ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौ, आफैमा लड्यौ तर खान छोडेनौ, बिस्तारै हामी एक अर्कासँगै बोलेनौ, सुन्ने गर्थ्यो साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई त्यहाँ एक रथी राम्रो लागेन, अब सबै कुरा त्याग्ने, मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ, बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भने, उसको भाइ एक दिन मसँग अचानक रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो, उसको दाइ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ, नहोला सँगै आज तर म तर, तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले, विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, इफिन लाभ स्टोरी टेकर बिट सोध्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, दुःख सुखमा सधैँ रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो, के लानु छ मरेर जिन्दगी दुई दिनको नासो हो त छाडी गई साँडै, एक दिन म पनि आउँछु त्यो शान्त सुन्दर बाँदर पारीको, जित्नु भन्दा ठुलो कुरो हिम्मत नहानु हो, त्यसैले गर्दैछु लड्दैछु सङ्घर्ष गर्दैछु, त कस्तो छ साथी म सोचेछु, तेरो याद आयो अनि तँलाई नै सम्झेर बस्दैछु, हामी फेरि भेट हुन्छौँ भनी दिन गन्दै बस्दैछु, नहोला सँगै आज तर म तर, तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले, झापाको सिमाना काखर भिटा दमक, राम्रो छ हाम्रो यो झापाको चमक, दमकमा बस्छु म दाल भात खान्छु, झापाली भएकोले आफूलाई हिरो ठान्छु, तर म सानैदेखि नेतासँग रिसाउने, कस्तो हामी जनताहरू कर्मचारीलाई घुस्काउने, उनीहरू तान्छन् आफै आफै खुट्टा, त्यसैले होला खान्छन् जनताको जुत्ता, जनतालाई लुटाइसक्यो, नेपाललाई फुटाइसक्यो, के के परेको बेला जानु त जान्छ, तर त्यो बडा पनि आधी पैसा गोजीतिर हाल्छ, नेताको काम डाँटेर खाने उनीहरूको दिमागमा हुन्छ, कहिले कुर्सीमा जाने, कुर्सीमा जानु सातर्कोले खुट्टा तान्ने, भारतले पनि नेपाललाई हेप्ने तिनतिर बटो हामीलाई चेप्ने, नेपालले बुझ्दैन कहिले भारतको कुरा मिल्दैन, कहिले नेताहरूको कुरा, त्यसैले होला जहिले तहिले नेपालमा ढुङ्गा र मुढा, नेपालीहरू काम गर्न विदेशतिर हिँड्ने, उनीहरूले सोध्छ नेपालको पैसाले कहिलेसम्म टिक्ने, तर मेरो पुर्खाहरू सारी देशभक्ति थियो, उसले आफ्नो देश जोगाउन आफ्नो ज्यान दियो, त्यसैले अहिले पनि गर्दैछु पुर्खाको कुरा, त्यति बेला लिई हिँड्ने खुकुरी र छुरा, कति गोली खाए बचाए देश सर, ठुला बडालाई नलाग्ने के छ एकडिङ ठुलो सबैजना एउटा, तर त्यहाँ बनिरहेको त्यो पैसाले बिरता, आएम लबर अफ हिपअप तर हुनु छैन मलाई हिपअप, जस्तो छु म आफैमा ठिक छु, जो मेरो बिचमा आउँछ त्यसको छाती चिर्छु, यो संसारमा कोही छैन मेरो आफ्नो चाहिँदैन साथ, मलाई यहाँ कसैको, मलाई दिनु संसार घुम्नु छ, मलाई पनि हिपअपको संसारमा डुल्नु छ, त्यसैले म निरन्तर मिहिनेत गर्दैछु, मेरो खालीपानामा शब्दहरू भर्दैछु, अहिले पनि बोक्छु म ब्याग, लाउँछु म क्याप, गाँदा गोटी खान्छु म झ्याप, पनि तुतुनुबाट निस्किन थाल्छ ऱ्याप, आँटेको काम गर्छु यस पोटीमा, नाम जन्मभूमि मेरो, झापाको दमको ठाउँ मेरो, पनि ग्याङ छ उनीहरू मेरो साथमा, त साथीभाइलाई माया गर्छु सबै मेरो कानमा छ, मलाई साथीभाइको साथ भए पुग्छ, अरू केही चाहिँदैन, तर एक केही कुरा बनेर पाइँदैन, त्यसैले केही गरेर देखाउँदैछु, नेपमा आउँदैछु म मेरो शब्दहरू छरेर, यहाँ ऱ्यापलाई अलिकति पनि गन्दैन, ऱ्यापरहरूलाई नानी के छ तेरो हाल खबर, त सन्चे चसोला मलाई बाँध्न गर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना, खासमा भन्नु पर्दा त 730 लाग्यो तँलाई खाँदैन, खाएको 20 मोज गरे होला, कम्तीमा एक वर्ष मायाको साथ
चाहन्थे तँलाई सेक्स गर्न पन्तिस मेरो इच्छा विपरीत नगर म अस्ति त मान्दैन तिस तर गर्थे जबरजस्ती त रुन्तिस कराउतिस जातिस तैँले आँसु तर मलाई त बाल मोद मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा मायाको नाटक गरेर उठाए तेरो फाइदा थाहा थियो जे गर्दैछु त्यो गलत काम माया गर्नुपर्ने तर मैले गरेँ बलत्कार म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले झुटो खान्थे कसम मलाई त देखेर लास्ट बोर हुन्थ्यो जसरी भए पनि तँलाई छोड्नु थियो अनि मेरो मलाई तँलाई सम्झिन कम गरिदियो किनकि मलाई अर्कै केटी मन पर्थ्यो त्यो केटीले पनि मलाई मन पराउँथ्यो तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे बरु तेरो नम्बर अरू केटा होलाई बाँडिदिन्थे पट्या म जान गफ गर भनी रोज सतौँदै होला है तँलाई ब्लक कल गरी म चाहिँ यता अर्को केटीसँग मक्क परी घुम्न जान्थेँ बसन्तपुर चटक्क परी हुसक्क मस्किँदै त्यो केटीसँग डेटमा थाहा थियो मलाई त चाहन्थिस मसँग भेट्न भन्दा थिस धेरै कुरा गर्नु छ हेर समीरमा पागल भाँचु बाँच्नु कि मर्नु म चुप जहाँ सुकै जा त जे सुकै गर बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर तर यति कुरा भन्दैछु न गर धेरै किचकिच मन लाग्यो जा त्यसो भए बिस्पी त्यस्तो नभन समीर म मर्छु तिमी बिना खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा व्यस्त हुने गर्थेँ त्यो केटीसँग घुम्न तर तैँले जस्तो मायाका गर्थ्यो र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पछेन झुटो टुना मुना र माया प्रेममा पसेँ म आज टाउकोमा हात राख्दै थोचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु तपक कस्या छ त्यो केटी रहेछ माल मलाई दिन छोड्यो बा थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल म खत्तम थिएँ म थिएँ निकै मूर्ख तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मन मन लाग्छ घाँटीमा डोरी बेरेर 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पहिला चाल्यो एमिनेम जस्तो बन्न लामो खपल खोरी फाल्यो हे भाब्रे सनी काठीमा सिक्रिहाल्यो पिटेन भनी आफूलाई ऱ्यापाने बुझे म बाल दिएन दुखी मलाई कसैले बुझेन दुःख पोख्न खोज्छु गइदिन्थ्यो कुचेर अति भयो अब खानु पला थुचेर आज शब्दले गर्दा मेरो आत्मा भड्कियो धेरै बोल्न थियो तर मेरो घाँटीमा अड्कियो दियो मलाई घाउ चोर दुखी सको टाउको गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको सोचको खाल्डो मेरो एकदमै गहिरो कहिले कहीँ जान्छ तिमी मा पहिरो अब अति भयो वाक्क दिक्क धेरै सहयो ए मलाई मुख छाने पाखे तै हो जेसुकै बन अनि जामलाई थुकेर सिट ठाडो पार्न सिकेको छु हिँड्दिन नझुकेर थुकेर म त दौडिन मुठु चिया पारिदिन्छु मेरो शब्दले चुटेर तँलाई इज्जत पर्दैन खाएर आइज पाचक दुखीलाई माया गर्छु स्वर्तीलाई हुन्छु घातक मलाई मन पर्दैन स्वाक नदेखा धेरै नाटक म लुते भए पनि गिद्दीमा छ धेरै ताकत लेपको टपमा फोकटमा कसैले लैजाँदैन जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन यस्तो पारा देख्दा कराउँछु जोस पसानी र फेमस हुन पैसा अनि चाहिँ सोध फोस किनकि मेरो कुनै पार्टीको नेता होइन यिनै गन्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन हार खाँदिनँ म सिनिउरा जाँदिनँ म शब्दले पेट भरिसक्यो आइपुग्यो मेरो घाँटीसम्म यहाँ हाँस्नलाई एकचोटि रुने पर्छ भन्छ सबैले ठिस ऱ्यापर भन्न पागल हुने पर्छ यस्तो त ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ बेटा एक केटी सिम्पल लाउरेको जस्तै नौटङ्की छमा मनमा भएको कुरा सब सुनाइदियो केटीलाई छाडिदियो कुरा आउँदै घुमाउँछु बलियो छु म दिमाग र सोचबाट सक्छस् भने आइज मेरो शब्दलाई रोग जाँटा तामाङको बच्चा हो कि सिंह हो थर मेरो रिस देखिस भने तेरो निस्किन्छ डर आमनाएर पके ग्याङस्टर त्यही पनि आँट छ र नक्क छ नक्क दिमाग त्यसै तात्छ मलाई त बाल सिम्बुमा आर्यो गाड्छ चोक चल्यो भने यो मुजी भोटेले मान्छे काट्छ।